हाम्रो सिक्किमको ग्वालाहरूले अहिले वर्तमान सरकारले तपाईँहरूले यादै छ प्रत्येक एक रुपियाँ प्रत्येक लिटर उत्पादन गर्ने दुधको लागि चाहिँ 8 रुपियाँसम्म चाहिँ गभर्मेन्टले इन्सेन्टिभ दिनुहुँदैछ। यो चाहिँ सिक्किम मिल्कले दिएको दामभन्दा एडिसनली पाउने इन्सेन्टिभ हो। त्यो पाएपछि चाहिँ धेरै इन्ट्रेस्ट बढिरहेको छ अहिले गाउँमा चाहिँ दुधको उत्पादन कसरी बढाउने भनेर। त्यो बढाएर जाँदाखेरि चाहिँ अहिले दुधको उत्पादन बढाएर हाम्रोमा प्लान्टमा आउने दुधको क्वान्टिटी पनि बढेर जाँदैछ। त्यो आएको दुधको लागि चाहिँ हामीले एकदमै मार्केटिङ गर्नु जरुरी छ, तब मात्रै उसको फाइदा हामीले ग्वालाले पुऱ्याउन सक्छ। तपाईँलाई सोध्नु भएको त्यस्तो चाहिँ आजको भएको कार्यक्रममा दुईवटा कुरा भइरहेछ। तपाईँको 4 गाडी मिल्क मार्केटिङ गाडी आज लन्च भयो, त्यो भएपछि चाहिँ हाम्रो मार्केटिङको विस्तार भएर जान्छ। त्यो विस्तार भएर भएपछि चाहिँ दुध कति पनि ग्वालाहरूले उत्पादन गर्नुहुन्छ उहाँको मार्केटिङ पाउँछ। मार्केटिङ भएपछि चाहिँ उहाँको चाहेको दाम पनि आफ्नो घरमा पुऱ्याउन सक्ने शक्ति पाउँछ। एउटा यही हो। अर्को चाहिँ दुध उत्पादन गरेर आउँदाखेरि चाहिँ हामीले दुधको दुध मात्रै बेचेर मात्रै सफल हुँदैन, किनभने त्यो सेचुरेसन पोइन्ट एउटा हुन्छ। त्यही कारणले गर्दा हामीले दुधको प्रडक्ट पनि निकाल्नेमा धेरै ध्यान दिँदैछौँ। अहिले दही पनि 2-3 ब्याच हामी गर्दैछौँ अहिले चाहिँ। त्यो एडिसनली अझै मार्केटिङ बढाउनुको लागि चाहिँ आज आइसक्रिम हामी फेरि लन्च गऱ्यौँ उसको माथि चाहिँ। त्यो भएपछि चाहिँ यसमा आएको फाइदा पनि चाहिँ हामी ग्वालाहरूले पुऱ्याइदिन्छौँ। सर, यो फाइदा आइसक्रिम जुन चाहिँ लन्च भयो प्रडक्ट सिक्किमको लागि मात्रै हो कि अरू स्टेटहरूमा? अरू स्टेटमा पनि पठाउन सक्छ। पहिला हाम्रो टार्गेट चाहिँ सिक्किमभित्रै हो, किनभने हाम्रोमा विभिन्न टुरिस्टहरू आउनुहुन्छ। टुरिस्टहरू आउँदाखेरि चाहिँ लोकल चिज खानेमा अलिकति मनपर्छ उहाँको, त्यही कारणले चाहिँ उनीहरू आउँदा चाहिँ सिक्किम मिल्कको आइसक्रिम खाएपछि चाहिँ त्यसमै बढाएपछि चाहिँ अझै आउने दिनमा चाहिन्छ भने बाहिर पनि मार्केट पायो भने हामी बाहिर पनि पठाउँछौँ। अहिलेसम्म पछिल्लोपल्ट जुन ग्वालाहरूको गुनासो पनि थियो नि, आयो नि है, यत्रो उत्पादन हुँदैछ हामीले गरेको दुधको तर हामीले सही मूल्य पाएको छैनौँ भन्ने, के ग्वालाहरू विश्वस्त हुन सक्छन् त? सक्छ, किनभने अहिले नै तपाईँहरूको दाम चाहिँ 40 रुपियाँ प्रति लिटर कमसे कम पाउँदैछ अहिले। त्यो पनि हाम्रो देशमा एकदमै हाइएस्ट सिक्किममा मात्रै पाउँदैछ। त्यो आउने दिनमा यस्तो खालको अझै भेराइटी राम्रोसँग मार्केटिङ भएपछि अझै पाउने फाइदा चाहिँ हाम्रो ग्वालाहरूले पुऱ्याइदिन्छौँ, उहाँले पनि पाउँछ।